Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. Good morning, all of you. हामी अब गुड मर्निङ गुड मर्निङ सबै सर। गुड मर्निङ। अब मैले कोर्स अगाडि बढाएँ। अम, सर हजुर मेरो एकजना साथीलाई एड गरिदिनुहोस् न प्लिज। कताबाट एड गरौँ, कति एड गरौँला? हस्, हुन्छ, सम्झना गरौँला। म यतातिरबाट हिजो हामी के भन्यौँ भन्दा मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङका बारेमा छलफल गऱ्यौँ। फिक्स्ड कस्टलाई को कुरोलाई ख्याल गर्नुपर्ने रहेछ। अझै न्यारो डाउन भन्दा अझै कहाँ त फिक्स कस्ट त भन्नुभयो, अझै न्यारो डाउन गर्दा फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई सम्झेपछि यसका पनि सल्युसन हुँदो रहेछ भनेर हामी गऱ्यौँ। अब त्यसमा तीनवटा प्रिन्सिपल पनि अझ भन्यौँ। के भन्यौँ भन्दा प्रोडक्सन र सेल्स इक्वल छ भने दुईवटैको इन्कम बराबर आउँछ, त्यो कुरा जान्नै पर्यो। क्लोजिङ स्टक बढी छ भने भन्दा प्रोडक्सन धेरै भयो, सेल्स कम भयो, क्लोजिङ स्टक स्टोरमा छ भने, गोडाउनमा छ भने त्यसमा एब्जर्सन कस्टिङको इन्कम एट एनी कस्ट बढी हुनै पर्छ भन्ने कुरो सैद्धान्तिक रूपमा कति हुन्छ अहिले व्याख्या गरौँ, त्यो पर युनिटले डिसाइड गर्ने कुरा हो। तर के दिल दिमागमा के राखौँ भन्दा क्लोजिङ स्टक छ भने एब्जर्सनको इन्कम बढी हुनुपर्छ। तर ओपनिङ स्टक धेरै छ भने भेरिएबल इन्कम स्टेटमेन्टको इन्कम बढी हुनुपर्छ। त्यसो भए एउटा न्युमेरिकल गरौँ न त, अनि त्यो बारेमा हामी हेरौँला, छलफल गरौँला। त्यस अन्तर्गत जाँदा एउटा नर्मल क्वेसन, नर्मल खालको बनाऊँ अनि त्यसैमा छलफल गर्दै जाउँ। जाँदा म एक्सेलबाट नै यसलाई सर्र देखाउँछु। सेयरिङ भएको छ, मलाई भनिदिनुहोस् त। छ नि नर्मल, यो मैले यो बनाएँ भन्दा के यसको लागि छ है? ठिक छ, हस्। यो भयो। यो हुँदाखेरि यसलाई दुईवटा इन्कम स्टेटमेन्टबाट बनाऊ है भने एक्सटर्नल रिपोर्टिङ भनेपछि एसी भयो, इन्टर्नल रिपोर्टिङ भनेपछि भिसी भयो। अब यसमा दुईवटा कुरा यसमा आयो। के आयो भन्दा प्रोडक्सन युनिट फर्स्ट इयरमा 30,000, सेकेन्ड इयरमा 24,000 गर्यो। सेल्स युनिट 35,000 गर्यो, सेकेन्ड इयरमा 28,000 गर्यो। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भन्दा यसमा एउटै वर्डबाट मैले भनिदिएँ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल फ्याक्ट्री एक्सपेन्सेस। यो टाइम धेरै कन्ज्युम हुनुभन्दा एउटैबाट यो भित्र ती पनि छन् भनेर मैले त्यो समेटेँ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस यो भित्र छ है, 5 रुपियाँ भित्र भन्ने बुझियो। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर दियो 5 छ। अनि क्लोजिङ स्टक छ 5,000 फर्स्ट इयरमा, सेकेन्ड इयरमा
1000 छ। भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको यो नन म्यानुफ्याक्चरिङ भनेर हामी भन्छौँ नि। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको नन म्यानुफ्याक्चरिङ कस्ट भयो, जुन सेल्स गर्दा मात्रै लाग्छ है। सेल्स भयो भने यो खर्च लाग्छ, सेल्स गरिएन भने यो खर्च लाग्दैन। तर फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेपछि 45,000 छ भनेपछि अब यसलाई पहिला भेरिएबल कस्टिङबाट गरौँ त के। अनि यहाँ अर्को कुरो यहाँले हेर्नु होला, यहाँले हेर्दाखेरि के कुरामा ख्याल गरौँ भन्दा यहाँ क्वेसनले नर्मल क्यापासिटी कति दिएको छ भनेर माथि पनि हेरौँ भन्दा यो अर्गनाइजेसनको क्यापासिटी भनेको 35,000 प्रोडक्सन गर्ने क्यापासिटी छ है भन्यो। अब यसमा अन्डर एब्जर्सन ओभर एब्जर्सनका कुराहरू कुनमा आउँछ भन्दा एक्सटर्नलमा आउँछ। अन्डर एब्जर्सन ओभर एब्जर्सन गर्नुपर्छ फिक्स कस्टसित कम्प्यारिजन गरेर भनेर हामी भनेका थियौँ नि। त्यसो भए के कसरी भन्दा यो कुरोमा भन्दाखेरि हिसाब गर्दाखेरि कहाँनिर यसले हिट गर्छ त्यो कुरामा म पनि फोकस गर्छु। यहाँले पनि दिल दिमाग थोरै लगाइदिनु होला। अब म गएँ यसको फर्मेट बनाउनतिर गएँ। यसको भनेको भेरिएबल कस्टिङ, म यो मेटेरियल त पठाइहाल्छु यहाँहरूलाई। भेरिएबल कस्टिङ भनेर यहाँ म तल सिट राखेँ। इन्कम स्टेटमेन्ट अन्डर इन्कम स्टेटमेन्ट यो सोलुसन गरेको देखाएर भन्दा पनि अन्डर भेरिएबल कस्टिङ यहीँबाट जाँदा यहाँहरूले बुझ्नुहुन्छ भनेपछि यसलाई हामी के गरौँ पार्टिकुलर भनेर राखिदिउँ। इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भनेर यसमा राखिदिउँ। यसलाई राख्दाखेरि फर्स्ट इयर सेकेन्ड इयर भनेर डाइरेक्ट यो गरे पनि हुन्छ। तर यहाँ मैले युनिट रेट एमाउन्ट भनेर 3वटा कोलम बनाएँ भने अझ सजिलो होला। युनिट रेट फरक हुन सक्छ अनि एमाउन्ट भनेको रेभेन्यू भनेर भन्छौँ। यसमा के भनौँ पार्टिकुलर्स भनेर राख्नुहोस्। अनि यो सेकेन्ड इयरलाई पनि हामीले के गरौँ सेकेन्ड इयरको केसमा पनि ठ्याक्कै यही पेस्ट गरिदिउँ। सेकेन्ड इयरलाई पनि पेस्ट गरिदिउँ। यो सेकेन्ड इयर भनेर राखौँ। त्यसो भए अब पार्टिकुलर यो बनाइयो, यो फर्मेट बनाइयो हामी भने अब यसलाई तलसम्म तानिदिउँ। यसलाई कतिसम्म चाहिन्छ अहिले ख्याल गरौँला। अहिले यो गरौँ। यसलाई पार्टिकुलर पनि तानौँ। यो फर्स्ट इयर यो पनि तानिदिउँ। यो सेकेन्ड इयर यसलाई बनाऊँ। फर्स्ट इयर सेकेन्ड इयर युनिट एमाउन्ट अनि यो त सेकेन्ड इयर हो। यसलाई सानो देखिएको छ भने बढाइदिउँला। सानो हेर्नु होला। फर्मेटहरू कपीमा पनि बनाउनुस् न यहाँहरूले। त्यो बनाउँदाखेरि बुझ्न सजिलो हुन्छ। अहिले लु
अब यसलाई इन्कम स्टेटमेन्ट यसलाई फ्रिज पनि गरिदिन सकिन्छ। फ्रिज गरिदियौँ भने त्यो नबढ्ला, फ्रिज गरिदिउँ अनि त्यो देखिरहन्छ भन्ने नखोजेको हो मैले। इन्कम स्टेट अब यहाँ लेख्नु सेल्स भनेर लेख्नु, सेल्स रेभिन्यू अथवा रेभिन्यू कति बिक्री भयो क्वेसन हेर्नुहोस्। सेल्स रेभिन्यू कति त भन्दा सेल्समा यो क्वेसन यहाँ हेरौँ, सेल्स कति हो 35 र 28। एमा फर्स्ट इयरमा 35,000, बी सेकेन्ड इयरमा 28,000 अथवा यसलाई उतातिर मैले लगेँ, यसलाई यहाँ लगेर सजिलो होला मलाई पनि हेर्नलाई। लु भनेपछि अब सेल्स भनेपछि त सेल्स युनिट मैले यहाँ राखेँ है। तपाईहरुले यहाँ मैले एक्सेललाई सदुपयोग गरेको हो। यहाँहरुले युनिट रेट एमाउन्ट यो बनाउनुहुन्छ भने स्पष्ट झन् सजिलो हुन्छ। तर फर्स्ट इयरको एमाउन्ट सेकेन्ड इयरको एमाउन्ट भनेर सिधै देखाएर पनि गर्न सकिन्छ। युनिटलाई के भन्दा फर्स्ट इयरको युनिट यही माथि लेखेर सेलिङ प्राइस एउटै छ, त्यसकारणले 35,000 युनिट गर्नु हो भने यसको सोलुसन माथि नै हुन्छ नि। सेकेन्ड इयरमा कति भन्दा सेकेन्ड इयरको सेल्स भन्नुस् त 28,000 बोल्नुस् है, 28,000 युनिट छ भनेपछि यहीलाई 35,000 सेल्स युनिटमा 28,000 यहाँ मैले राखेँ। रेट कति छ त सेलिङ प्राइस पर युनिट कति छ यहाँ हेर्नुस् त। फर्स्ट इयर र सेकेन्ड इयरको कति छ, कति छ 20। गएका चीजहरु मैले रेट लगाइदिँदै गएँ है, बुझ्नुस् है। भन्दा कति छ भन्नुस् 20 भनेपछि त्यसो भए 20 इन्टु 35 थाउ गर्दा कति आयो भन्दा 7 लाख आयो। यसमा 28,000 मल्टिप्लाई बाई 20 गर्दा कति आयो 5 लाख, यो 60,000 आयो। यसमा कन्फ्युज केही नहोला भनेपछि अब यसलाई मैले फेरि के गर्ने भन्दा यहाँ अलि सजिलो होस् अङ्कहरू। यसलाई यो त सेल्स भयो ए। अब हाम्रो कस्ट कति त, कस्ट कति लाग्यो भन्दा यसलाई ए भनेर एउटा मोटामोटी सम्झिरहनु होला, यो ए हो। अब लेस हामी कुन गरिरहेका छौँ भेरिएबल कस्टिङ भनेपछि लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड भनेर यहाँ राख्नुहोस्। यसको लागि भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्दा भेरिएबल कस्टिङको लागि भेरिएबल कस्ट अफ गुड्स सोल्ड के भनेका थियौँ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल फ्याक्ट्री एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यी धेरै आउन सक्छ। यसको कन्सेप्ट एउटा बुझे भयो। यो भित्र यी सबै छ भन्ने बनाउनलाई मैले के भन्ने, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट 5 लागेको रहेछ है भनेर भने त्यसैलाई नै यहाँले के गर्नुहोस् कपी देन यहाँ पेस्ट गर्नुहोस्। भनेपछि यसमा के भयो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट इक्वल्स टु कस्ट पर युनिट। सजिलोको लागि मैले यो फर्मेट किन बनाएँ 5 रहेछ है, कुन 5 यो
यो 5 यहाँ लगेँ, त्यसो भए यहाँ पनि मैले लगेँ 5 है। अब यहाँहरूलाई मैले यो बनाएको अर्थ सिधै के भने यो मैले माथिल्लोलाई क्लोज गरिदिएँ डियर स्टुडेन्ट। किन भन्दा कहिलेकाहीँ अब यहाँ हेर्नुहोस् है, गल्ती गर्नुहुन्छ तपाईँहरूले, यो गर्नुहुन्छ, कहिल्यै पनि यस्तो गर्ने होइन। माथि 35 तल 28 यस्तो गर्न भएन। मैले के भनिएको छु, माथि सेल्स रेभिन्यूको लागि भिई एनयुई इक्वल्स टु यसलाई अलवेज सेल्स युनिट्स मल्टिप्लाई बाई एसपिपी यु भनेको छु। यो कस्ट अफ गुड सोल्डमा अलवेज कस्ट पर युनिट के अरे कस्ट पर युनिट मल्टिप्लाई बाई आउट के अरे आउटपुट प्रोडक्सन कति 30,000। अब यहाँ राखिदिनुहोस् प्रोडक्सन कति यसमा सेकेन्ड इयरमा 24,000। यो फर्स्ट इयर हो, यो फर्स्ट इयर, यहाँ यो सेकेन्ड इयर, यो फर्स्ट इयर, यो सेकेन्ड इयर। अब मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई गर्दा मल्टिप्लाई बाई 5 त्यहाँ यो 30,000 इक्वल्स टु यो 24,000 मल्टिप्लाई बाई 5 गर्दा 120,000 भनेर यहाँ आयो भने अब यो रेटलाई सानो कोलम बनाइदिउँ, यसलाई सानो बनाएपछि ठीक होला। यो अब अरु खर्च डाइरेक्ट मेटेरियल डाइरेक्ट एक्सपेन्सेस यिनीहरू भए केही म्यानुफ्याक्चरिङ कस्टले राख्यो भनेपछि अब यसमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट जान्छ त यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यतातिर लगाएर घटाउँछौँ। यति भनिदिनुहोस् त, फिक्स्ड जाँदैन। भेरी गुड, यो सम्झनुहोस् के भन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट COGS निकाल्दा जाँदैन कुनमा भेरिएबल कस्टिङमा, नामै भेरिएबल। यसरी सम्झनुहोस् न, नामै भेरिएबल हो भने फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यहाँ समावेश हुँदैन भनेपछि यसलाई अब हामी अरु छ त भेरिएबल छैन भने अब यो बी भयो, यो बी भयो। ए माइनस बी भनेपछि अब ए माइनस बी भन्न सकिहाल्यो त छैन। यसमा के गर्नुहोस् 8 बाहिरबाट म राखिदिन्छु 8 ओपनिङ स्टक के गरौँ ओपनिङ स्टक जोड्नुहोस् लेस क्लोजिङ स्टक जोड्नुहोस् क्लोजिङ स्टक जोडौँ के अरे घटाइदिउँ। अब यहाँ ओपनिङ र क्लोजिङ खै त भन्दा यहाँ क्लोजिङ स्टक दिएको छ कति दिएको छ 5,000 यसमा राखिदिनुस् युनिटमै। रेट कति त अब यसको लागि अब एउटा सर्र ओपनिङ खै त भन्ने कुरो आयो नि। अब यस्तो भने ल भन्दा कहिलेकाहीँ ओपनिङ नहुन पनि सक्छ। यस्तो भने एउटा वर्किङ नोट यहाँले बनाइहाल्न पर्यो जुन मैले पहिला गराएको थिएँ भने ओपनिङ स्टक 8 पर्चेज अथवा प्रोडक्सन पर्चेज पनि हुन्छ प्रोडक्सन और पर्चेज टोटल अथवा प्रोडक्सन इक्वल्स टू टोटल लेस सेल्स। यो मन्त्र सम्झनुस् भनेको थिएँ नि।
ओपनिङ वर्किङ के गरेँ मैले भन्दा दुईटैको लागि फर्स्ट इयर र सेकेन्ड इयरको लागि एउटा वर्किङ यो बनाउँदाखेरि अनि फर्स्ट इयर सेकेन्ड इयर ओपनिङ छैन गिभन इन्फर्मेसन राख्नुहोस् त प्रोडक्सन यसमा कति गर्यो यसमा भनेको फर्स्ट इयरमा प्रोडक्सन 30,000 अनि सेल्स कति गर्यो 35 भेरी गुड हाम्रो क्लोजिङ स्टक कति छ यति गरेपछि क्लोजिङ स्टक कति छ हाम्रो 5,000 भेरी गुड 5,000 भनेपछि 5,000 आउँछ भने माथि कति रहेछ त यो कमन सेन्स लगाउनु 40 रहेछ 40 मा 35 घटाउँदा 5 आयो नि त भनेपछि यहाँ 40 हुनलाई ओपनिङ कति रहेछ ल भन्नुस् त 8 भनिया छु नि ओपनिङ कति रहेछ 10,000 कति 10,000 रहेछ भनेपछि यो 30,000 हो है 30,000 यो 30 35 5 भनेपछि अथवा यहाँहरुलाई मैले यो त बनाए यसको लागि एउटा फर्मुला पनि दिएको छु नि अलवेज प्रोडक्सन unit equals to equation equals to sales plus closing stock minus opening stock गर्दाखेरि जुन छैन त्यही आउँछ यो फर्मुलाबाट त्यो माथिको सर क्लोजिङ स्टक पनि 500 छ त्यहाँ 5,000 ए हस् म बनाउँछु है हस् यसलाई यसलाई ख्याल गरिदिनु होला यो 5,000 भयो यो अनि यहाँहरुले यसैमा नै म अलिकति फेरि एउटा कुरा भन्न गएँ त्यो के भन्दा क्लोजिङ अफ फर्स्ट इयर भन्नुस् त क्लोजिङ अफ फर्स्ट इयर ओपनिङ अफ सेकेन्ड इयर होइन त हो हिजो बेलुकाको साजी भात आज बिहानको बासी भात भन्दा चाल तपाईको हिजो बेलुकाको क्लोजिङ क्यास आज बिहानको ओपनिङ भए जस्तै यो कन्टिन्यू यहाँ प्रोडक्ट एक्स छ भने प्रोडक्ट एक्स छ प्रोडक्ट वाई छ भने एक्स को क्लोजिङ वाई को ओपनिङ नेभर फेरि यो फर्मेट यस्तो बनाउँदा यताको उता गयो कहिल्यै नसम्झनु होला तर मन्थमा डेमा टाइममा आएको छ भने क्लोजिङ अफ फर्स्ट इयर ओपनिङ अफ सेकेन्ड इयर यो 5,000 यसमा गयो त्यसो भए प्रोडक्सन कति गरेको छ त सेकेन्ड इयरमा प्रोडक्सन कति 24,000 अनि टोटल कति भयो त भन्दा 29,000 भयो सेल्स कति हो त भन्दा 28,000 इक्वल्स टु क्लोजिङ कति त भन्दा 29 माइनस 28 गर्दा माथिको सित मेल खाएन त यहाँ क्लोजिङ यसले यो भनेको थियो हामीले पनि त्यही निकाल्यौं भन्दा यसरी हामीले यो कुरोलाई ख्याल गरिदिनु होला भनेपछि ओपनिङ कति रहेछ त भन्दा 10,000 कहाँबाट एज पर वर्किङ नोट कस्ट कति हो त कस्ट भनेको उही 5 रुपैयाँ माथि कस्ट अफ गुड सोल्ड निकाल्दा जति आउँछ त्यति नै राख्नुस् क्लोजिङ 5,000 भन्दा यो 10,000 के अरे 10,000 ओपनिङ हो 10,000 × 5 मल्टिप्लाई गर्नुस् 10,000 मल्टिप्लाई बाई 5 50 हो अनि यो 10,000 अनि क्लोजिङ पनि त राख्नुस् न त यो यसरी अब गल्ती यहाँ हामीले गर्ने है कस्तो भन्दा
यस्तो गरिदिन्छौँ कि यहाँ सेल्स पनि भनियो सबै जोडेर राखिएको हुनाले ध्यान नपुग्दो रहेछ। त्यसकारण जहिले पनि यो क्लोजिङ स्टकलाई माइनसमा राख्नु पर्छ। यो कुरोलाई ख्याल गरौँ। भनेपछि यस यो के आयो? कस्ट अफ सोल्ड आयो। कस्ट अफ गुड सोल्ड कति आयो? 175,000 आयो। यही होइन? हो। 10,000 × 5 क्लोजिङ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन सेल्स 35 × 20 भन्दा 150 यो भनेपछि अब एक यसलाई के भन्दा हामीले जोड्दियौँ। जोड्दाखेरि कति आयो? 1,75,000 आयो। यो 2 लाख माइनस यो गर्दाखेरि के आयो? 1,75,000। यसलाई पनि हामीले त्यही गरौँ त्यो गरौँ भन्दा अब अहिलेको त्यो फर्मेटमा हेर्नुहोस् त, वर्किङको फर्मेट। यहाँ ओपनिङ कति त? यो क्वेसनले दिएको छ त यहाँ ओपनिङ भनेर सेकेन्ड इयरमा छैन। अहिले हामी के भन्यौँ? क्लोजिङ अफ फर्स्ट इयर, ओपनिङ अफ सेकेन्ड इयर भनेपछि कति छ त? 5,000। भ्यालु 5 हो। एमाउन्ट कति हो? 25,000। अथवा यहाँले के बुझ्नुहोस् भन्दा यहाँले के बुझ्नुहोस् भन्दाखेरि क्लोजिङ अफ दिस, ओपनिङ अफ द्याट, यो कुरो बुझौँ है। ल म एरो पनि राख्दिएँ। यो यति भएपछि यहाँहरूले बुझिहाल्नुहुन्छ। अब क्लोजिङ स्टक यसको 1,000 हो, 5 हो, मल्टिप्लाई गर्नुहोस् 5,000 1,000 इन्टु अथवा यसलाई के भनेपछि यसमा 5,000 यसमा राख्नुहोस्। कति आयो? 5,000। यो के नेगेटिभमा? कुन नेगेटिभमा हो? यो घटाउनुहोस्। घटाउँदा यसको कति आयो भन्दा 140,000 आयो। अब यो त बी मानौँ न त, मानौँ होइन? हो नै बी, कस्ट अफ गुड सोल्ड यो आयो। सेल्स रेभिन्यू माथि छ। अब कस्ट अफ गुड सोल्ड सेल्स माइनस कस्ट अफ गुड सोल्ड इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन भन्नुहोस् त, डिफरेन्स पढ्नु आयो होला नि। डिफरेन्स बिट्विन सेल्स एन्ड भेरिएबल कस्ट नोन एज कन्ट्रिब्युसन मार्जिन। जब अर्गनाइजेसनको कन्ट्रिब्युसन मार्जिन मात्रै भनेर भएन, जब अर्गनाइजेसनको कन्ट्रिब्युसन मार्जिन हाई हुन्छ तब कम्पनीको नेट प्रफिट गर्ने क्षमता बढी हुन्छ। यस्ता कुराहरू हामीले त्यो डिसिजनको कुरोमा ख्याल गर्नुपर्ने कुरा हो। यो फर्मेट बनाइरहँदाखेरि यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिन भनेर राख्नुहोस्। ग्रस कन्ट्रिब्युसन मार्जिन भनेको के भन्दा मैले सेल्स इक्वल्स टु सेल्स माइनस भेरिएबल सिओजिएस भनौँ न, यसमा कस्ट अफ गुड्स सिओजिएस घटाइदियौँ। अथवा त्यो अर यो भनेको एबाट घटाउनुहोस्, एबाट बी घटाइदिनुहोस्। माथिको ए बनाएको छु मैले, यसलाई घटाइदिउँ त कति आयो भन्दा 700,000 माइनस 175,000 इक्वल्स टु 700,000 माइनस 175,000 इक्वल्स टु 525 आयो। यसलाई पनि यसमा जानु त्यति आयो। यो घटाइसक्यौँ हामी, 420,000 आयो। लेस कहिलेकाहीँ लेस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हुन सक्छ। त्यो भनेको
सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग, त्यो भनेको अफिस एन्ड एडमिनसँग, त्यो भनेको मार्केटिङसँग। मार्केटिङ गर्न जति धेरै बेच्यो त्यति धेरै कमिसन बेसिसमा पेमेन्ट गर्नुपर्ने हुन्छ भने त्यस्ता भेरिएबल छन् भने त्यो घटाइदिने। त्यो भनेको नन म्यानुफ्याक्चरिङ, यो सबै भनेको म्यानुफ्याक्चरिङ भयो। यो के भयो? यो सबै म्यानुफ्याक्चरिङ भयो। यो भनेको तयारी गरिसक्यो, माथि प्रोडक्सन गर्यो, अब बेच्न गयौँ, लेस। यहाँ के भनेको छ? भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन। 1 युनिट बेच्दाखेरि 2 रुपियाँ लाग्छ है भनियो भनेपछि भेरिएबल लेस भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब यसमा मैले यहाँहरुसित भन्नुपर्ने कुरा के भने, यस्तो बेलामा युनिटका कुरामा ख्याल गर्नु होला है भनेको छु। यसले के भन्यो, मैले बेच्दा लागेको है भन्यो भने बेचेको कति हो त भन्दा 35,000 हो। बेचेको कति? 35,000 हो नि त। अब प्रोडक्सनमा होइन रहेछ। अहिले यहाँ हामी गएका थियौँ प्रोडक्सनमा, यसमा। अब यहाँ के भन्दा भेरिएबल भन्दा के को लागि? बिक्री गर्दा प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने होइन, सेल्स युनिटलाई हो। यसमा 28,000 यसमा आउने भयो। 28,000 कति लाग्यो त भन्दा 1 युनिटको लागि 2 रुपियाँ। यसमा कति लाग्यो? 2 रुपियाँ। त्यहाँ फरक पनि हुन सक्छ, त्यो कुरोलाई केही अनौठो मान्ने कुरो भएन। लेस यो 35,000 मल्टिप्लाई बाई 2 यो घटाइदेऊ। यसमा पनि इक्वल्स टु 28,000 मल्टिप्लाई बाई 2। हेर्नुहोस् है, प्रोडक्सनलाई मैले गरेको छैन, घटाउनुहोस् यहाँहरूले। इक्वल्स टु पढ्नु भयो, इक्वल्स टु यही नै के आयो? नेट कन्ट्रिब्युसन मार्जिन। यसलाई के भनौँ? नेट ग्रस कन्ट्रिब्युसन मार्जिन हो भने, मार्जिन माथि हो भने यसलाई के भनौँ? नेट कन्ट्रिब्युसन मार्जिन। भेरिएबल मात्रै घटाएको छौँ है, यसलाई के भनौँ? अब नेट कन्ट्रिब्युसन मार्जिन। अब बेट भयो नेट कन्ट्रिब्युसन मार्जिन। यो आइसकेपछि लेस। अब फिक्स्ड जुनसुकै भए पनि फिक्स घटाइदिनुहोस्। ती फिक्स्ड भनेका चाहे म्यानुफ्याक्चरिङ फिक्स कस्ट चाहे नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट। म्यानुफ्याक्चरिङ फिक्स कस्ट भन्दा इक्वल्स टु म्यानुफ्याक्चरिङ फिक्स कस्ट भन्दा यसमा हामी म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति छ त हाम्रो? कति छ हाम्रो? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ? फिक्स्ड म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट भन्नुस् त। एकजना बोल्दाखेरि मलाई आड भरोसा हुन्छ। हजुर तिनीहरू के भन्दा यसमा म्यानुफ्याक्चरिङ एन्ड नन दुईवटै भन्दा एउटा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 5 रुपियाँ रे। 5 रुपियाँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति त? अनिस्यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति? एउटा। अर्को त यहाँ दिएको छ
फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन यसमा त मैले दुईवटैमा लगाएर गिभन जति छ त्यति राखिदिइहालेँ। हेर्नुहोस् है, म फास्ट गइहालेँ। यसमा कति भन्दा 45,000 म राखिहालेँ। यसमा कति त किन म त्यो फास्ट नराखेको? यसलाई यो राखिदिइसकेँ, यसलाई म राखिसकेँ। तल हेर्नुहोस् है, यो गइसक्यो। यसलाई फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडमिन राखिसकेँ। फिक्स्ड मार्केटिङ छ भने पनि राख्नुहोस्। यहाँ के फिक्स्ड मार्केटिङ अफिस एडमिन एक्सपेन्सेस फिक्स्ड एडमिन यस्ता छन् भने ती घटाउँदै जाने हो। यहाँ छैन, एउटा कुराले यी सबै कुरा बुझ्दिन पर्यो। भनेपछि यहाँ कति त युनिटलाई त 5 भनेको छ। अब के गरौँ बोल्नुस्? नर्मल क्यापेसिटी दिएको छ है, नर्मल क्यापेसिटी दिएपछि अब ओभर अन्डर एडजस्टमेन्ट गर्ने होला नि हामीले, होइन सर? यसमा थ्याङ्क यू। भनेपछि नर्मल अन्डर ओभर्सन, अन्डर एब्जर्सन, ओभर एब्जर्सन यसमा गर्ने भनेको छैन। अब के कुरा बुझौँ भन्दा भेरिएबल कस्टिङमा अन्डर एब्जर्सन र ओभर एब्जर्सन हुँदैन, मात्र केमा हुन्छ? एब्जर्सन कस्टिङमा मात्रै हुन्छ, भेरिएबलमा अन्डर र ओभर हुँदैन। रह्यो के भन्दा यसले के भन्यो? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टमा 5 रुपियाँ लागेको छ है भनेर यहाँ भनिदियो। कति? 5 रुपिज लाग्यो भन्यो। अब कतिलाई मल्टिप्लाई गर्ने? यहाँ प्रोडक्सन युनिटलाई गरौँ, सेल्स युनिटलाई गरौँ, केलाई गरौँ भन्दा यदि हजुर क्वेसनमा त्यही भएर मैले ऐके भनेको थिएँ नर्मल क्यापासिटी क्वेसनमा दिएको छ कि छैन। हिजो भने नर्मल क्यापासिटी, स्ट्यान्डर्ड क्यापासिटी, बजेटेड क्यापासिटी, एब्जर्सन क्यापासिटी, फरकास्टेड क्यापासिटी विभिन्न नामले दिन सक्छ, अलमल हुने कुरो भएन। हिजो लेखिएको छ भने क्वेसनमा यदि नर्मल क्यापासिटी दिएको छ भने फिक्स कस्ट इक्वल्स टु नर्मल क्यापासिटी के भनौँ? फिक्स कस्ट इक्वल्स टु नर्मल क्यापासिटी मल्टिप्लाई बाई कस्ट, फिक्स कस्ट पर युनिट, फिक्स्ड कस्ट पर युनिट। यदि यो गिवन छैन भने इफ in normal capacity fixed cost is calculated as follows. If not given in normal capacity, if not हो भने जहिले पनि प्रोडक्सन युनिटमा जाने। भनेपछि हाम्रो नर्मल क्यापासिटी कति छ त भन्दा नर्मल क्यापासिटी हाम्रो 25,000, 25 मल्टिप्लाई बाई 5 इक्वल्स टु कति हुने भयो? 125 हो, 125,000 हो हो कि होइन? त्यही यसमा घटाइदिनुहोस्। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 125,000 कसरी आयो? नर्मल क्यापासिटी मल्टिप्लाई बाई फिक्स कस्ट पर युनिट भनेपछि अब घटाइदिनुहोस्। घटाउँदाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स
कति आयो भन्दा नेट कन्ट्रिब्युसन मार्जिन माइनस अथवा यसलाई म माइनसै राखिदिइसकेको छु यसमा नेट कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु 2,85,000 कति आयो 2,85,000 1,994,000 लेस यदि ट्याक्स छ भने लेस गरौँ लेस ट्याक्स आउटस्ट्यान्डिङ पर आईटी भने कम्पनी हो भने 25% इन्कम ट्याक्स आईटी भनेको इन्कम ट्याक्स नेपालको इन्कम ट्याक्स अनुसार रेट दिएन एज पर द इन्कम ट्याक्स एक्ट 2058 भनिदियो भने कम्पनीको ट्याक्स रेट कति पर्सेन्ट हो 25%। यहाँ त दिएको छैन दियो भने नेट प्रफिटमा राख्ने यहाँ छैन नभएपछि राख्ने कुरो भएन इक्वल्स टु नेट प्रॉफिट आफ्टर टैक्स नेट प्रॉफिट आफ्टर टैक्स नेट प्रॉफिट यो यति आयो हाम्रो कति आयो भन्दा नेट प्रॉफिट आफ्टर टैक्स यति हुनै पर्यो यति भयो यसको लागि हामी यति गर्छौं यसको काम सकियो भनेपछि के यसबाट समरी के बुझ्न पर्यो भन्दा अन्डर एब्जर्सन र ओभर एब्जर्सन भेरिएबल कस्टिङमा हुँदैन मात्र एब्जर्सन कस्टिङमा हुन्छ भनेर हामी सम्झ्यौं फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट निकाल्दाखेरि अलिकति ख्याल गर्नुपर्ने रहेछ त्यसको लागि नर्मल क्यापासिटी छ भने नर्मल क्यापासिटीलाई फोकस गर्नुपर्ने रहेछ न कि प्रोडक्सन युनिटलाई होइन यदि नर्मल क्यापासिटी दिएको छैन भने मात्रै प्रोडक्सन युनिटलाई ख्याल गर्नुपर्ने रहेछ भनेर हामी यति कुरा बुझ्दिन पर्यो यो मैले पठाउँछु अब रह्यो त्यसो भए एब्जर्सन कस्टिङको बारेमा पनि थोरै छलफल गरौँ सोलुसन गरौँ न त स्टार्टिङ गरौँ अनि त्यसपछि एब्जर्सन र भेरिएबलको बीचमा कम्प्यारिजन गरौँला अब मैले हिजो भनेको मैले भन्दा पनि प्रिन्सिपल्ली के भन्छ यहाँहरुले बुझिसक्नु भएको छ प्रोडक्सन भन्दा सेल्स युनिट बढी छ भने अथवा क्लोजिङ स्टक बढी छ भने एब्जर्सनको इन्कम बढी हुनुपर्छ भनेर भन्यौ भने अब यहाँ यसो हेर्नुस् त यहाँ ओपनिङ छ 10,000 क्लोजिङ छ 5,000 हेर्नुस् है मैले यहाँ अर्को अब हिसाब नगरिकन आइडिया जेनरेट गर्ने तरिका के भन्दा ओपनिङ 10,000 छ क्लोजिङ 5 छ त्यो प्रिन्सिपल अनुसार यो 2,85,000 भन्दा एब्जर्सन कस्टिङको इन्कम कम हुनै पर्छ यो भन्दा 2-3 लाख ल्याउनु हो भने गल्ती किन इफ द क्लोजिङ इज opening stock is greater than closing stock income under variable costing is higher than the absorption costing यो कुरो यसरी भन्न जान्नुस् त तपाईहरु यो जान्नु हो भने के मैले के भने 285 भन्दा एट एनी कस्ट कम आउनै पर्छ एब्जर्सन कस्टिङ को आएन भने हाम्रो क्याल्कुलेसन रङ भयो हामीले प्रिन्सिपल बुझेनौ यो कुरा ठोकेर भन्न पर्यो के ढुक्क तालले भन्न सक्न पर्यो फर्स्ट इयर को कुरो त्यो रहेछ भने सेकेन्ड इयर हेरौं त सेकेन्ड इयरमा के भन्छ भन्दा सेकेन्ड इयर को ओपनिङ 5,000 यसमा पनि त्यही नै देखियो क्लोजिङ 1,000 भनेपछि डिफरेन्स 4,000 ले बढी छ 4
इन्टु फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 5, 4 इन्टु 5 4000 इन्टु 5 20,000 ले यो इन्कम कमाउनै पर्छ। अहिले 174 हुन पर्छ, त्यहाँ हेर्नु होला 20,000 ले कम। यसमा 5 इन्टु 5 25,000 भन्दा यसमा 2,60,000 हुनै पर्छ। यो यसरी यहाँहरूले ठोकेर भन्न सक्नुभयो भने यहाँहरू पढाउन जाँदा व्यवहारमा खट्दाखेरि केही समस्या हुँदैन। यो कुरो जान्न पर्यो। घोकन्ते पास हुनको लागि मात्रै यो नगरौँ भन्दा यस्तो हुँदो रहेछ भन्ने कुरोमा सम्झनु होला। अब जाउँ एब्जर्सन कस्टिङको गरौँ त। एब्जर्सन कस्टिङलाई म अर्को फर्मेटमा एब्जर्सन एबिएसओ आरपिटिआइओ एब्जर्सन कस्टिङ यो त म पठाउँछु। त यहाँहरूलाई यसको पार्टमा सर पेस्ट गरिदिन्छु उता लगेर, फर्मेट सजिलो होला भनेर, टाइम कन्ज्युम नहोला भनेर। तर के भन्दा हामीलाई अहिले काम नलाग्न पनि सक्छ, काम नलाग्न पनि सक्छ। नलागेकोलाई हामी डिलिट गर्ने, काटछाँट गर्ने छँदैछ भनेपछि इन्कम अन्डर। अब यहाँ एब्जर्सन भनेर जाउँ है, एबिएसओ आरपिटिआइओएन एब्जर्सन कस्टिङ। यो डियर स्टुडेन्ट यो नसक्दासम्म हलचल नगर्नु होला। अनि सकेपछि सकभर म छिटो गर्ने प्रयास गर्छु। छिटो भन्दाखेरि नबुझाइकन छिटो सक्नको लागि मात्रै होइन, तर के भन्दा थोरै 5 मिनट यहाँ धेरै भयो भने पनि यो सकाएर छोडौँ है। बिचमा छोड्दाखेरि अनि कन्फ्युज हुन्छ, क्लियर हुँदैन। अब यसको लागि इन्कममा केही फरक पर्दैन, उही नै हो। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि त्यही नै हो। तर अब ओपनिङ र क्लोजिङ, अब यसमा के भन्दा काटछाँट गर्न पर्यो। यसको लागि भेरिएबल भनेर लेख्न पाइएन, के भनौँ कस्ट अफ गुड सोल्ड भनेर राख्नुहोस्। कस्ट अफ गुड सोल्ड भेरिएबल भन्न पाइएन, भेरिएबल कस्टिङको लागि पो हो। तर हिजो मैले के भनेको थिएँ, एब्जर्सनभित्र भेरिएबल पनि पर्छ है भनेपछि यो कस्ट राख्यौँ ठिकै छ, यसलाई राख्यौँ यो कस्ट ठिकै छ। ओपनिङका कुरालाई अलि पछि हामी छलफल गरौँला। यहाँ के त भन्दा फिक्स्ड, यति सम्झाउनुहोस् न, भेरिएबल कस्टिङ एब्जर्सन कस्टिङ। यसमा के सम्झाउनुहोस्, अन्ली भिसी मात्रै हो है, अन्ली भेरिएबल कस्ट मात्रै यसमा रेकर्डेड हुन्छ। यसमा बोथ मिन्स भिसी प्लस एफसी। हिजोको फर्मेट यतिले सकियो नि त। दुईवटै कुन म्यानुफ्याक्चरिङ दुईवटै जान्छ भनेपछि यहाँ हामीले राखौँ न त म्यानुफ्याक्चरिङ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यसमा राखिदिउँ। कति त हिजो मैले एरोले देखाएको थिएँ, यो खर्च यहाँ जान्छ भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यो 125,000 छ नि। यो 125,000 लगेर राख्ने होइन। यदि नर्मल क्यापासिटी दिएको छ भने प्रोडक्सन इन्टु नर्मल क्यापासिटी इक्वल्स टु 30,000 मल्टिप्लाई बाई 5,000। यसको प्रोडक्सन कति हो 24,005 इक्वल्स टु 24 मल्टिप्लाई बाई 5। हेर्नुहोस् है, म त्यसो भए ओपनिङ र क्लोजिङ कति त भन्दा अघि पो 5 थियो र 5 राखेँ। अघिको पो भेरिएबल मात्रै थियो र 5 राखेँ।
अब यो दुईवटाको जोड कति भयो भन्दा 10 भयो। ओपनिङको भ्यालुएसन 10 ले हुँदो रहेछ, यसको भ्यालुएसन 10 ले हुँदो रहेछ। भनेपछि कुरो बुझ्नुभयो। भनेपछि यहाँ थोरै म यतातिर सर फेरि भन्नु न फेरि माथिबाट सर यो माथिबाट कस्ट अफ गुड्स सोल्डबाट भनिदिनु न। यस कस्ट अफ गुड्स सोल्डमा मैले यहाँ बनाएँ के बनाएँ भन्दा भेरिएबल कस्टिङमा पो यो हुन्छ के हुन्छ भिसीमा मात्र भेरिएबल कस्ट मात्रै समावेश हुँदो रहेछ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै समावेश हुन्छ, त्यसमा फिक्स कस्ट समावेश हुँदो रहन्छ। अन्ली भिसी कस्ट भनेर यहाँ मैले देखाएँ। एसीमा कुन कस्ट समावेश हुन्छ भन्दा बोथ कस्ट भनेको के त भन्दा भिसी प्लस एफसी। त्यसमा पनि फेरि अर्को वर्ड सम्झनुस् म्यानुफ्याक्चरिङ कुन अरे म्यानुफ्याक्चरिङ कस्ट। नन म्यानुफ्याक्चरिङ कस्ट कस्ट अफ गुड्स सोल्डमा राखिन्छ त कहिल्यै कस्ट अफ गुड्स सोल्डमा कहिल्यै राखिन्छ त नन म्यानुफ्याक्चरिङ कस्ट प्रोडक्सन गर्न नलागेका सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड हो भने मेरो खर्च प्रोडक्सन गर्दा यति लाग्यो भन्ने होइन नि त, मेरो सेल्स गर्दा यति खर्च लाग्यो भन्ने हो। त्यसकारणले प्रोडक्सनसँग रिलेटेड खर्च मात्रै राखौँ। त्यसको लागि भेरिएबल कस्ट त गइहाल्यो, यो भिसी गयो, भेरिएबल गयो। त्यसो भए एफसी कति त भन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि यसमा राख्छौँ। फरक भनेको यति नै हो नि त। एब्जर्प्सन कस्टिङले बोथ कस्ट आर रेकर्डेड टु डिटरमाइन द टु फाइन्ड आउट द कस्ट अफ गुड सोल्ड भन्छ। भेरिएबल कस्टिङले के भन्छ अन्ली भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आर रेकर्डेड under the variable costing to determine the cost to find out the cost of goods sold of the organization भनेर भन्छ। त्यही भएर हामीले एब्जर्प्सन कस्टिङमा बोथ कस्ट जाने हुनाले यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि राख्यौँ। भनेको तँ कहाँबाट ल्याएको त भन्दा यहाँ छ नि त फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कहाँ छ भन्दा यो क्वेसनमा दिएको छ नि त फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यहाँ गिभन छ नि यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यो फिक्स्ड छ तर यो के हो यो म्यानुफ्याक्चरिङ भयो, यो तलको के भयो नन म्यानुफ्याक्चरिङ भयो के। त्यही भएर माथिको मात्रै गयो। यो गरिसकेपछि अनि यो ओपनिङ र क्लोजिङ स्टकको कस्ट पर युनिट यति भनेर क्वेसनले भनेको छ त कहिल्यै भन्दैन। युनिट पनि फाइन्डिङ गर्नुपर्ने हुन्छ, कस्ट पनि हामीले त्यो दुईवटाको तीनवटाको छ भने टोटल गर्नु पर्यो। फेरि वान्स मोर त्यो 10 कसरी आयो भन्दा भिसीको 5 फिक्स्ड म्यानुफ्याक्चरिङको 5। यदि अर्को भेरिएबल डाइरेक्ट मेटेरियल 2 भन्थ्यो भने 12 हुन्थ्यो। 12 ले ओपनिङ र क्लोजिङलाई मल्टिप्लाई गर्छौँ 1। यदि यो बुझ्नु भएन भने, यदि यो होइन भने यहाँलाई मैले तल लैदिएँ। यो त्यो 10 कसरी आयो त भन्ने कुरोमा जाँदा 10 कसरी आयो भन्दा 10 को कुरो जाँदा एउटा त यो 5 जोडेर राखियो, एउटा के भयो यो म देखाइदिएँ त यसैमा नै ल। अर्को के भयो त भन्दा यो जोड्नुहोस् न, यो जोडिन मैले ल, यो रेट पनि दिएको थिएन। यो जोड मैले के गरेँ टोटल जोडेँ डियर स्टुडेन्ट, मैले टोटल जोडेँ। कति प्रोडक्सन गर्दा 30,000 प्रोडक्सन गर्दा 3 लाख लाग्यो। कस्ट पर युनिट इक्वल्स टु 3 लाख डिवाइडेड बाई 3 लाख डिवाइडेड बाई
प्रोडक्सन युनिट 10,000 हो 30,000 हो भने रेट कति आयो त भन्दा रुपिस 10 कहिलेकाहीँ यसरी पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेपछि यसरी आयो अब यो त्यसरी रेट यो आयो भनेपछि ओपनिङ र क्लोजिङको भ्यालुएसन अब कस्ट पर युनिट जति आउँछ त्यसैले नै मल्टिप्लाई गर्नुपर्छ यसलाई म यहाँ राख्दिन त अब यो एक्स्ट्रा बनाए तर त्यो चाहिँदैन अर्को फर्मेट यति गरेपछि अब यो 10,000 3 लाख अब ओपनिङ र क्लोजिङ यो जोडियो ओपनिङ स्टक जोड्नुस् क्लोजिङ घटाउनुस् ओपनिङ 3 लाख प्लस 1 4 माइनस 50 यो त माथिबाट गर्दाखेरि यो भएको यसलाई आउट गरौँ यो इक्वल्स टु यो गर्दाखेरि के भयो भन्दा 350 यसलाई पनि त्यही गरौँ 250 यसलाई जोडौँ यो कति आयो 260 अब कस्ट अफ गुड सोल्ड भनेर यसमा हामीले अब यहाँ राख्न पाइएन अब ऐ भनेको अन्डर एब्जर्सन र ओभर एब्जर्सन गर्नु पर्यो त्यसको लागि के गरौँ भन्दा अन्डर भयो कि ओभर भयो के हो अन्डर र ओभर हेर्ने भन्दा फिक्स कस्टहरु अन्डर भयो कि ओभर भयो यो हेरौँ यसको लागि मैले के भनेको छु एड अन्डर एब्जर्सन अन्डर ABSORPTION एब्जर्सन लेस हिजो पनि यो बारेमा छलफल गरेको ओभर एब्जर्सन दुईवटै कुरो ABSORPTION ओभर एब्जर्सन केसँग कम्प्यारिजन गर्ने भनेको मैले फिक्स कस्टसँग हजुर त्यो सेकेन्ड इयरको लागि चाहिँ नि किन त्यो रेट युज नगरेको त कुन रेट यो फर्स्ट इयरमा राख्नु भएको छ नि पक्नुस् त सेकेन्ड इयरमा यो अब यो 10 जान्छ नि मल्टिप्लाई गरेको त्यही आइसकेको हो मल्टिप्लाई गरौँ है त यसलाई इन्टु 5 इन्टु 10 अनि यसमा 1000 इन्टु गर्दा कति आयो 10,000 10,000 है भनेपछि यो त्यही नै हो यहाँले सम्झाइदिनु भयो 10,000 यो घटाइदिउँ यो 10,000 माइनस 10,000 हो नि त क्लोजिङ भनेपछि 280 आयो अब अन्डर एब्जर्सन र ओभर एब्जर्सन अब यसमा एक ध्यान लगाऊ है केसँग त अन्डर र ओभर गर्ने भन्दा फिक्स कस्टसँग अन्डर एन्ड ओभर केसँग कम्प्यारिजन गर्ने कम्प्यारिजन बिट्विन फिक्स्ड मैन्युफैक्चरिंग कॉस्ट फिक्स्ड मैन्युफैक्चरिंग कॉस्ट गिवन कति हो फिक्स्ड मैन्युफैक्चरिंग कॉस्ट गिवन एफसी कति छ भन्दा 125,000 छ कि छैन त्यो भनेको कसरी आको भन्दा नर्मल क्यापासिटी multiply by normal capacity multiply by fixed manufacturing cost per unit गर्दा यो आयो अब आयो कति त भन्दा अब यहाँ अब हेर्नुस् है हुनु पर्ने अब यसरी सम्झनुस् है हुनु पर्ने 125,000 सर यो माथि चाहिँ नर्मल क्यापासिटी चाहिदैन हजुर माथि COGS मा चाहिँ नर्मल क्यापासिटी युज हुँदैन फिक्स कस्ट फिक्स म्यानुफ्याक्चरिङ कस्ट भेरी गुड नर्मल क्यापासिटी गिवन छ भने चाहिएन त्यसैसँग कम्प्यारिजन गर्ने हो
छैन भने यसमा के आउँछ जहिले पनि 1.25 आउँछ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट जहिले पनि के भन्दा 1,25,000 भनेर राखिदिन्छौँ। यदि नर्मल क्यापासिटी गिभन छ भने त्यसैसँग अन्डर र ओभर गर्ने हो। यहाँ हुनुपर्ने फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 1,25,000 1.25 हुनुपर्नेमा कति भयो भन्दा 1,50,000 भयो। 1.25 हुनुपर्नेमा 1,20,000 भयो। यो मैले कति हुनुपर्ने 1.25 अब सम्झनुस् है, हुनुपर्ने गिभन 1.25 भइदियो 150,000। कतिले ओभर भयो पहिलो फर्स्ट इयरमा? कतिले बढी? 25,000। भेरी गुड, 25। यो कस्ट अफ गुड सोल्ड 25,000 ले बढी छ है। माथिको कस्ट अफ गुड सोल्ड 25,000 ले बढी छ। अब एडजस्टमेन्ट गरौँ। यो 1,20,000 5,000 ले कमी छ। 8 अन्डर एब्जर्सन लेस ओभर एब्जर्सन। यसमा जोडौँ कस्ट अफ गुड सोल्डमा 25,000 एउटा अन्डर एउटा ओभर भयो, एउटा अन्डर भयो एउटा ओभर भयो। यो कुरो बुझ्नुभयो? यो कुरो बुझ्नु भएन? यो बुझ्नु भयो कि भएन? हजुर यताउति भयो कि के हो? ए फेरि म आएँ है त। ल यताउति नहोस्, बरु भोलि यसलाई सकाइदिउँला। यसमा कन्फ्युज भई हामी नबढौँ। कन्फ्युज छ भने नबढौँ, यसैमा नै क्लोज गरिदिउँ भन्दा अन्डर। अब म यसैमा नै गएँ। अन्डर एब्जर्सन र ओभर एब्जर्सनका कुरा थोरै भनेर तपाईँहरूको उता टाइम म कन्ज्युम गर्दिनँ भनेपछि यसलाई नसकिने भयो। कन्फ्युज भई अघि नबढाउँ। सम्झनु पर्ने कुरा नै यही नै हो, अन्डर एब्जर्सन र ओभर एब्जर्सन। तपाईँलाई दिएको फिक्स कस्टसित प्रोडक्सन गर्दा लागेको फिक्स कस्टको बिचमा कम्प्यारिजन गरौँ। कम्प्यारिजन गर्दा हुनुपर्ने 1,25,000 आयो 1,50,000 भने बढी भयो। बढी लेखियो है कस्ट अफ गुड सोल्ड। यो कस्ट अफ गुड सोल्ड ओभर भयो। ओभर 8 के अरे अन्डर 8 ओभर लेस भनेर हामी भन्छौँ नि। अब अर्को स्कुल अफ थट छ, नेट प्रफिटबाट जाँदा अर्को तरिकाले गर्छौँ भने यसैकोमा नै हामी एडजस्टमेन्ट गर्नु पर्छ। यो गर्नको लागि मैले यो लास्टसम्म गरेर म पठाइदिन्छु, यहाँहरूले हेर्नु होला। अनि भोलि अर्को फेरि स्टार्टिङमा अर्को एब्जर्सन कस्टिङको सुरुवात गरेर अन्त्य गरौँला। हुन्छ, यहाँहरू अर्को सब्जेक्टमा जोडिन सक्नुहुन्छ। म टाइम लिइदिनँ।